एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पुष महिनामा एक र माघ महिनामा चार गरी पाँचजना बिरामीको मृत्यु भइसकेको छ। मङ्सिरदेखि माघको दोस्रो हप्तासम्मको तथ्याङ्क अनुसार 604 जनामा सिजनल फ्लूको परीक्षण गरिएको छ, जसमा 305 जनामा पोजिटिभ, 262 जनामा ए र 29 जनामा बी देखिएको महाशाखाले जनाएको छ। मङ्सिरदेखि माघको 8 गतेसम्म हाम्रो यो राष्ट्रिय स्वास्थ्य जनस्वास्थ्य प्रयोगशालामा जसको परीक्षण हुन्छ, परीक्षण पनि निःशुल्क हुन्छ, र निःशुल्क परीक्षणमा पनि 604 जनाको चाहिँ परीक्षण भएको छ। त्यसमध्ये भनेको इन्फ्लुएन्जा ए के अरे तपाईँको H1N1 चाहिँ 262 जनालाई, त्यसपछि इन्फ्लुएन्जा बी भनेको 29 जनामा छ। र मानिसमा यो सिजनलको रूपमा र कडा रूपमा देखा पर्न सक्ने र महामारीको रूपमा देखा पर्न सक्ने इन्फ्लुएन्जा ए नै हो। सामान्यतया हावाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सिजनल फ्लूले रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसलाई आक्रमण गर्दछ। रोग लागेको 3-4 दिनसम्म उपचार नपाए बिरामीको मृत्यु समेत हुन सक्ने चिकित्सकले बताएका छन्। अब जोखिमको जुन समूह रिक्स ग्रुप भन्छ हामी, त्यो भनेको चाहिँ अलिकति चाहिँ वृद्ध वृद्धाहरू जो रोगी हुनुहुन्छ होइन, दीर्घ रोगी, यो मधुमेह, उच्च रक्तचापका दबाई लामो समयदेखि खाएका, अङ्ग प्रत्यारोपण गरेका, श्वास प्रश्वासका बिरामी जो सिओपिडी अथवा दमका बिरामीहरू भए, उहाँहरूमा चाहिँ यो सङ्क्रमण भयो भने चाहिँ अलिकति जटिलता हुने सम्भावना बढी हुन्छ र बढी भएको पनि देखिया छ। 2-3 दिनसम्म ज्वरो आएमा, रुगाखोकी लागिरहेमा चेक जाँच गराउन र पूर्व सतर्कता अपनाउन चिकित्सकको सल्लाह छ। समयमै उपचार गराउन सके सिजनल फ्लूबाट निम्तिने खतराबाट बच्न सकिने पनि चिकित्सकहरूले बताएका छन्। क्यामेरामा राधिका श्रेष्ठका साथ जयन्ती पुरासैनी, काठमाडौँ।